सो तपाईहरु अल्ट्रा लाइट वेट एकदमै स्ट्रङ बिल्ड त्यसमाथि पनि राम्रो स्पेक्स राम्रो डिजाइन भएको ल्यापटप खोज्दै हुनुहुन्छ भने आज हामीहरुसँग त्यस्तै ल्यापटप छ त्यो हो योगा स्लिम 7 कार्बन। योगा स्लिम 7 कार्बन चाहिँ Lenovo चाहिँ वान अफ द लाइटेस्ट ल्यापटप हो। यसको वेट कम्पेयर गर्ने हो भने अराउन्ड 900 ग्राम्स को अराउन्डमा छ भनेपछि एकदम धेरै लाइट वेट ल्यापटप हो यो। सो यो योगा स्लिम 7 कार्बन चाहिँ ड्युरेबिलिटीमा चाहिँ एकदम धेरै लङ लास्ट दिने ल्यापटप हो। सो योगा स्लिम 7 कार्बन को प्रोसेसर को कुरा गर्ने हो भने यसमा 11th जेन को इंटेल कोर i7 लेटेस्ट जेनेरेसन को प्रोसेसर छ जसको स्पीड चाहिँ 2.8 GHz देखि 4.7 GHz को स्पीड सम्म जान सक्छ भने यसमा चाहिँ 8 वटा कोर छ र यो चाहिँ राम्रो खालको प्रोसेसर हो। यसले चाहिँ लट्स अफ प्रोग्राम्सहरु इजिली ह्यान्डल गर्न सक्छ हैन। तपाईहरुको ग्राफिकल नीड्स होस् या कुनै पनि बेसिक नीड्स होस् सबै कुरा चाहिँ यसले यो प्रोसेसरले चाहिँ राम्रोसँग चाहिँ पावर अप गर्न सक्छ, राम्रोसँग चाहिँ ह्यान्डल गर्न सक्छ। साथसाथै र्याम को कुरा गर्ने हो भने यसमा इनबिल्ट नै चाहिँ 16 GB को र्याम आउँछ जुन चाहिँ LPDDR4X हो जसको स्पीड चाहिँ 4266 MZ को स्पीड सम्म जान सक्छ भनेपछि एकदम धेरै फास्ट र्याम हो यो चाहिँ। सो कम्पेयर गर्ने हो भने हामीहरुले नर्मली पाउने भनेको 3200 mAh को र्याम हो तर यो त 426600 को स्पीड को र्याम हो भनेपछि एकदमै धेरै स्पीड को र्याम हो। पहिलाको जेनेरेसनको कम्पेयर गर्ने हो भने त यो त तुफान हो तुफान। र साथसाथै 1 TB SSD पनि आउँछ। योगा स्लिम 7 कार्बनमा चाहिँ प्री इन्स्टल विन्डोज होम 10 आउँछ विथ लाइफ टाइम भ्यालिडिटी र अर्को भनेको चाहिँ हामीहरुले यसमा चाहिँ माइक्रोसफ्ट अफिस 2019 फुल प्याकेज पाउँछौं र यो पनि तपाईले लाइफ टाइम भ्यालिडिटी का साथ पाउन सक्नुहुन्छ। ग्राफिक्स को कुरा गर्ने हो भने योगा स्लिम 7 कार्बनमा इंटीग्रेटेड इंटेल आइरिस एक्सी ग्राफिक्स छ कामको लागि चाहिँ एकदम रिलायबल हुन सक्छ। अब यसमा अर्को एक्सटर्नल एनभिडिया को ग्राफिक्स कार्ड त छैन त्यही ग्राफिक्स नभएको कारणले चाहिँ यो चाहिँ एकदम राम्रो लाइट बिल्ड छ। फेरि ग्राफिक्स हाल्न बित्तिकै त यसमा अलिकति वेट बढिहाल्छ नि त त्यसैले पनि हुन सक्छ नहालेको बट हाले भए चाहिँ अझै राम्रो हुन्थ्यो कि भन्छु। योगा स्लिम 7 कार्बन को डिस्प्ले को कुरा गर्ने हो भने यसमा चाहिँ हामीले 13 इंच क्वाड एचडी डिस्प्ले पाउन सक्छौं जसको चाहिँ ब्राइटनेस 300 निट्स सम्म जान सक्छ भने यसमा हामीले IPS डिस्प्ले पनि पाउन सक्छौं र एन्टी ग्लेयर फिचर पनि पाउन सक्छौं। अर्को चाहिँ 100% sRGB ट्रू कलर पाउन सक्छौं र यो चाहिँ डल्बी भिजन सर्टिफाइड पनि हो भनेपछि एकदम एक्सिलेन्ट भिजुअल्स चाहिँ हामीले यसमा पाउन सक्छौं। भिजुअल्समा चाहिँ कुनै पनि कम्प्रोमाइज भने यो ल्यापटपमा छैन। सो योगा स्लिम 7 कार्बन को चाहिँ ब्याट्री ब्याकअप को कुरा गर्ने हो भने Lenovoले चाहिँ यसमा 9 आवर्स सम्मको चाहिँ ब्याट्री ब्याकअप दिन्छ भनेर क्लेम गरेको छ। योगा स्लिम 7 कार्बनमा चाहिँ क्विक चार्ज फिचर्स पनि छ त्यसको कारणले चाहिँ तपाईले चाहिँ 15 मिनेट चार्ज गर्दाखेरि 2 घण्टासम्म पनि थान्छ। सो क्यामेराको कुरा गर्ने हो भने योगा स्लिम 7 कार्बनमा चाहिँ हामीहरुले चाहिँ इन्फ्रारेड फेशियल रिकग्निसन फिचर्स पनि पाउन सक्छौं जसको कारणले चाहिँ हामीले फेसबाटै अनलक गर्न सक्छौं भने अर्को भने चाहिँ हामीले TOF फिचर्स पनि पाउँछौं र यसको क्यामेराकै मात्र कुरा गर्ने हो भने यसमा चाहिँ 720 पिक्सल्स को HD क्यामेरा पाउन सक्छौं र यो चाहिँ अब फेशियल रिकग्निसन चाहिँ एकदम एडभान्स खालको चाहिँ सेक्युरिटी सिस्टम हो जसले चाहिँ तपाईको इन्फ्रारेड युज गरेर चाहिँ तपाईहरुको फेशियल सेक्युरिटी सिस्टम रिकग्नाइजेसन युज गर्छ। योगा स्लिम 7 कार्बन को चाहिँ पोर्ट्सहरुको कुरा गर्ने हो भने यसमा चाहिँ USB थन्डरबोल्ट पाउन सक्नुहुन्छ, USB टाइप C पाउन सक्नुहुन्छ, हेडफोन एन्ड माइक्रोफोन ज्याक पाउन सक्नुहुन्छ भनेपछि तपाईहरुको कामको लागि युज हुने अलमोस्ट सबै हालको तपाईहरुले पोर्ट्स पाउन सक्नुहुन्छ र पोर्ट्समा चाहिँ तपाईहरुको HDMI आउटपुट को लागि पनि यसमा छुट्टै HDMI आउटपुट केबल पनि दिएको छ त्यो चाहिँ तपाईहरुको बक्समै चाहिँ इनबक्समै चाहिँ आउँछ जसबाट चाहिँ तपाईहरुले टाइप C बाट चाहिँ HDMI र VGA दुईटै छुट्टै अवेलेबल पनि गरेको छ। यसमा चाहिँ कसको लागि चाहिँ यो योगा स्लिम 7 कार्बन बेस्ट रिकमेन्डेसन हुन सक्छ भन्दाखेरि उहाँहरुको लागि जो चाहिँ ल्यापटप लिन सोच्दै हुनुहुन्छ एकदम अल्ट्रा लाइट ल्यापटप हैन एकदम हलुका यो चाहिँ प्वाख जस्तै हलुका छ र यदि तपाईहरु चाहिँ
लाइट वेट पनि चाहनुहुन्छ हैन एकदम लाइट वेट यो हालेको पनि थाहा हुँदैन बोकेको पनि थाहा हुँदैन त्यस्तो लाइट वेट छ यो र त्यस्तै लाइट वेट खोज्नुहुन्छ पोर्टेबल खोज्नुहुन्छ र परफर्मेन्स पनि एकदम दामी दिने खोज्नुहुन्छ भने चाहिँ यो ल्यापटपहरु चाहिँ तपाईहरुको लागि हुन सक्छ र यसमा चाहिँ तपाईहरुले चाहिँ 1 इयरको वारेन्टी पाउन सक्नुहुन्छ जुन चाहिँ जेन्युइन वारेन्टी हो र तपाईहरु चाहिँ यो योगा स्लिम 7 कार्बनमा इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको बारेमा अझै धेरै जान्न चाहनुहुन्छ भने तपाईले तलको डिस्क्रिप्सनमा गएर पनि जान्न सक्नुहुन्छ र तपाईहरुको लागि कुनै पनि क्वेरीज छ भने तल कमेन्ट्समा पनि सोध्न सक्नुहुन्छ ल्यापटप लिने सोच्दै हुनुहुन्छ Lenovo ल्यापटप्स लिने सोच्दै हुनुहुन्छ भने चाहिँ नेपालमै अथोराइज्ड भनेको Lenovo ल्यापटपको लागि मेगाटेक नेपाल मात्रै हो र अन्तिम समय हेर्दिनु भयो त्यसको लागि एकदमै धेरै धन्यवाद म हुँ विमल राणाबाट हामी अर्को भिडियोमा यस्तै दामी ल्यापटपहरुको बारेमा यस्तै नयाँ ल्यापटपहरुको बारेमा अझै धेरै जान्ने प्रयास गर्छौं त्यति समयसम्मको लागि चाहिँ म बिदा माग्न चाहन्छु नमस्ते